प्रचण्डको विकल्पबारे बहस, बैठकको भित्र चर्को आवाज, बाहिर बोल्न अप्ठ्यारो। नेकपा एकीकृत समाजवादीले सिन्धुपल्चोक इन्चार्ज सुभाष कर्मचारीलाई पार्टीबाट निष्कासन गर्यो। समिति स्रोत बिन माधव अधिकारको भूमिका महत्त्वपूर्ण छ, मन्त्री रेखा शर्मा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आक्रोश, अब सुन प्रकरणको अनुसन्धान सिआइबीले गर्छ। एकाएक झस्किए गृहमन्त्री नारायण काजी श्रेष्ठ, आखिर किन? माओवादी बैठकमा बाबुराम भट्टराई र विप्लवलाई पार्टीमा ल्याउन जोरदार माग। सुन तस्करी छानबिन कमिसन एकलौटी गर्न खोज्दा अनुसन्धान भयो ढिलाइ। काठमाडौँमा रातको समयमा चोरी गर्ने व्यक्ति प्रहरीको नियन्त्रणमा। 100 ग्राम सुनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भारतीय नागरिक फेरि पक्राउ। 5 प्रदेशमा आज भीषण वर्षाको सम्भावना। 4 प्रदेशमा हावाहुरी चल्ने, सतर्कता अपनाउन आग्रह। भारतबाट आयो निकै ठुलो खबर। भारतको केदारनाथ पहिरोमा 16 जना नेपाली बेपत्ता, 3 जनाको शव भेटियो। 7 जना एकै घरका थिए। के कति क्षति भयो यस बारेमा सम्पूर्ण जानकारी आज के समाचारमा। सवारी साधनको जाँचपासको जिम्मा निजीलाई दिने तयारी। सुन प्रकरण विभागबाट फाइल आएपछि मात्रै सिआइबीले अनुसन्धान थाल्ने। माओवादी बैठकमा बाबुराम भट्टराईलाई किन ल्याउन चाहियो यस बारेमा सम्पूर्ण जानकारी। न्यायालय सुधारका लागि आफूले दिएको सुझाव कार्यान्वयन गर्न अवसर पाएका नपाएका कार्की श्रीमान। प्रधानमन्त्री कार्यालय सेन्टर अफ एक्सचेन्ज बन्नुपर्छ, प्रधानमन्त्री प्रचण्ड। बरामद कति भयो भन्दा पनि सुन कति उम्कियो त्यो मुख्य प्रश्न हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी पीडितको रकम उपलब्ध गराएर छाड्ने मन्त्री रञ्जिता चौधरीको भनाई। सिंहदरबारमा अखडा जमाइरहेका कर्मचारीलाई अन्य पठाइदिने मन्त्री मोदीको दाबी। अर्थतन्त्र चलायमान राख्न पुँजीगत खर्च बढाउँछु, अर्थमन्त्री डा प्रकाश शरण। महत अनुशासनको कमी काङ्ग्रेसको कमजोरी भएको उनको भनाई। गौर हत्याकाण्ड पीडित सङ्घर्ष समितिलाई वार्तामा आउन प्रधानमन्त्रीको आग्रह। खस्किएको माओवादी केन्द्र सङ्गठन ध्वस्त, नेता सत्तामा मस्त। तेस्रो दिनमा माओवादी बैठक। 68 केन्द्रीय सदस्य राखे धारणा। प्रचण्डकी छोरी गङ्गा दाहालदेखि प्रचण्डको कार्यशैलीप्रति आपत्ति। सुन तस्करमा जोडिएका माओवादीका नेता कृष्णबहादुर महरमाथि सिआइबीले पहिले अनुसन्धान गर्ने तयारीमा। गृह सचिव र महानिरीक्षक बीच कार्य सम्पादन सम्झौता। सुन प्रकरणलाई कुनै पनि हालतमा निष्कर्षमा पुर्याउने सिआइबीको दाबी। झापा कारागारको होलडुङ्गा नियन्त्रणमा आइसक्यो। पर्जियो पोखरेल कारागारभित्र नै ठोकाठोक। र सुन प्रकरणमा सिआइबीलाई प्रचण्डले अनुसन्धान गर्न निर्देशन दिएपछि गृहमन्त्री भई फायर। 3 जना चढेको मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको घटनास्थलमै मृत्यु। आँखा पाक्ने रोगबाट बस्न जनकपुरमा विद्यालय 1 हप्ताका लागि बन्द। अब हेर्नुहोस् पुरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक श्रोता झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समसामयिक घटनाक्रमका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छलफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री कार्यालयलाई स्मार्ट र सेन्टर अफ एक्सिलेन्सका रूपमा विकास गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो आयोजित समस्या समाधान समितिको बैठकमा प्रधानमन्त्री दाहालले प्रधानमन्त्री कार्यालयलाई स्मार्ट बनाउन लागि परेको बताएका हुन्। उनले भने अहिले म प्रधानमन्त्री भएर आएको 7 महिना बितिसकेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय देशको सर्वोच्च कार्यकारी कार्यालय हो। यहाँबाट हुने कार्य सम्पादनको प्रतिबिम्बले सिङ्गो देशको कार्य प्रगति र सरकारको प्रतिबिम्ब झल्कन्छ। त्यसैले हामी स्मार्ट र सेन्टर अफ एक्सिलेन्सको रूपमा विकास हुन जरुरी छ। प्रधानमन्त्री कार्यालय जगेडा कर्मचारी थन्काउने थलो भनेर जसरी बिम्ब स्थापना गर्न खोजिएको छ त्यसलाई चिर्न पनि जरुरी छ। प्रधानमन्त्री दाहालले हरेक वर्ष लक्ष्य अनुरूपको परिणाम हासिल नहुनुका मूल कारण पत्ता नलगाई
तदर्थवादी ढङ्गले हामीले लक्ष्य हासिल गर्न नसकिने बताएका छन्। निर्धारण गरिएका लक्ष्य अनुसारका योजनालाई किन समयमै सम्पादन गर्न सक्दैनौँ भनी प्रश्न गर्दै प्रधानमन्त्री प्रचण्डले गम्भीरतापूर्वक सोच्न जरुरी रहेको उल्लेख गरेका छन्। आफू प्रधानमन्त्रीमा नियुक्ति भएपछि गरेका निर्णय तथा निर्देशन अझै प्रभावकारी कार्यान्वयन हुन नसकेकोमा आपत्ति प्रकट गर्दै उनले निर्णय हुने तर कार्यान्वयन नहुने परिपाटीबाट मुक्त हुने कि नहुने यो विषय नै आजको मुख्य प्रश्न रहेको उनको भनाइ छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संसदीय समितिले ललिता निवास नक्कली भुटानी शरणार्थीदेखि सुनकाण्डसम्मका घटनाले सुशासनको विषयमा लज्जाबोध गराएको जनाउँदै त्यस्ता घटनाको गहिरो अनुसन्धान र निष्पक्ष छानबिनको माग गरेको छ। राज्य व्यवस्था तथा सुशासन समितिको हिजोको बैठकमा सदस्यहरूले संसद नचलेको तथा कार्यक्षेत्रभित्र परेको विशेषज्ञ समिति 100 किलो सुन प्रकरण सहितका घटनाबारे गृहमन्त्रीलाई बोलाएर सहमतिमा प्रखर छलफलको आवश्यकता औलाएका छन्। राज्य व्यवस्था र सुशासनसँग सम्बन्धित विषयमा अत्यन्तै प्रभावशाली र क्रियाशील हुनुपर्नेमा एकपछि अर्को काण्ड भइरहेको समयमा अझ बैठक घनीभूत हुन आवश्यक रहेको बताउँदै उनीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा चर्चा रहेका 3वटै घटनाको निष्पक्ष छानबिन र अनुसन्धानबारे गृहमन्त्रीसँग जानकारी लिनुपर्ने सुझाव दिए। समितिको कार्यक्षेत्रभित्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्य र रक्षा र गृह मन्त्रालय दुरुपयोग अनुसन्धान निर्वाचन र लोकसेवा आयोग सहित पर्दछ। समिति सदस्य रवि लामिछानेले अन्तर्राष्ट्रिय सञ्जाल सङ्गठित अपराधसँग जोडिएका घटनाले भ्रष्टाचार नियन्त्रण सुशासनलाई चुनौती दिएको बताउँदै गहिरो अनुसन्धान र निष्पक्ष छानबिनका लागि समितिको माग गरेका छन्। समितिका पूर्व सभापति एवं सदस्य हृदय राम थानीले मुलुकमा भएका पछिल्ला घटनाबारे गृहमन्त्रीबाट आवश्यक जानकारी लिनु स्वाभाविक भएको बताएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अत्यन्तै दुःखद खबरतर्फ लागू। भारतको केदारनाथमा गैराती पहिरोमा परेर 16 जना नेपाली बेपत्ता भएको भारत स्थित नेपाली राजदूतावासले जानकारी दिएको छ। बेपत्ता भएका मध्ये 2 जनाको शव फेला परेको छ। त्यसमध्ये 1 जनाको पहिचान खुलेको र 1 जनाको पहिचान नखुलेको बताइएको छ। नयाँ दिल्ली स्थित नेपाली राजदूतावासले एक विज्ञप्ति जारी गरी भनेको छ, आज मन्दाकिनी नदीको किनारमा फेला परेका 3वटा शवमध्ये 2 जना नेपाली नागरिक र 1 जना भारतीय नागरिक रहेको जानकारी प्राप्त भएको छ। 2 नेपाली मध्ये 1 जना कालीकोट निवासी टेकबहादुर कामीको शनाखत भएको र अर्को शवको अनुहारमा चोट लागेको कारण हालसम्म शनाखत हुन सकेको छैन। भारतको उत्तराखण्ड राज्य रुद्रप्रयाग जिल्लाको गौरीकुण्ड केदारनाथ धामको पैदल यात्रा सुरु हुने स्थान नजिकै गएको पहिरोमा परे सोही ठाउँमा होटल व्यवसाय गरेर बसेका नेपाली जुम्ला स्थायी बसोबास भएकाको परिवार एकै परिवारका 7 जना, सोही स्थान नजिकै रोजगारीको सिलसिलामा रहेका जुम्ला जिल्लाकै अन्य 4 जना र कालीकोटे जिल्लाका 5 जना सहित 16 जना नेपाली नागरिक बेपत्ता भएको राजदूतावासले जानकारी दिएको हो। स्थानीय सञ्चार माध्यम र स्थानीय सरकारका पदाधिकारीका अनुसार बेपत्ता भएकाहरूको खोजी कार्य जारी रहे पनि नदीको सतह बढेको र प्रतिकूल मौसमका कारण खोजी कार्यमा कठिनाई उत्पन्न भएको छ। बेपत्ता नेपाली नागरिकको खोजी, विपन्नमा फँसेकाहरूको उद्धार र राहत तथा मृतकहरूको सब कानुनी प्रक्रिया पूरा गरी यथाशक्य छिटो परिवारलाई हस्तान्तरण गर्न यहाँको विदेश मन्त्रालय र रुद्रप्रयाग स्थित जिल्लाधिकारी समक्ष अनुरोध गरिएको दूतावासले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। रुद्रप्रयागका जिल्ला अधिकारी त्यहाँ स्थित आपद कन्ट्रोल रुम र उत्तराखण्ड स्थित विपद व्यवस्थापन सेक्युरिटीसँग नेपाली राजदूतावास निरन्तर सम्पर्कमा रहेको बताइएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 100 किलो सुन तस्करी प्रकरणबारे नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले थप अनुसन्धान गर्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनपछि CIB ले उक्त प्रकरणमा सङ्गठित अपराध र अन्तर्देशीय अपराधको सन्दर्भमा अनुसन्धान गर्न लागेको हो। नेपाल प्रहरीका महानिरीक्षक वसन्त बहादुर कुँवरले राजस्व अनुसन्धान विभागबाट आवश्यक फाइल उपलब्ध भएपछि CIB ले अनुसन्धान थाल्ने जानकारी दिएका छन्। विभागले साउन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालय अगाडिबाट ब्रेक सुमा हालेर ल्याइएको अन्दाजी 100 किलो सुन बरामद गरेको थियो। उक्त घटनामा 1 जना प्रहरी उपरीक्षकको सहयोग लिएर विभाग आफैले अनुसन्धान गरिरहेको थियो। अहिलेसम्म उक्त घटनामा संलग्न रहेको आरोपमा 18 जनालाई पक्राउ गरी विभागले अनुसन्धान जारी राखेको छ। विभागका महानिर्देशक नवराज ढुङ्गानाले विभागबाट 1 चरणको अनुसन्धान गरिएको र उक्त प्रकरणमा थप अनुसन्धान CIB-बाट गर्ने विषयमा महानिर्देशकको कार्यालयसँग छलफल गरेर अगाडि बढ्ने बताएका छन्। हिजो साँझ प्रधानमन्त्री दाहालले गृहमन्त्री सहित सुरक्षा निकायका प्रमुख तथा सम्बद्ध अधिकारीसँगको छलफलमा उक्त प्रकरणको थप अनुसन्धान अब CIB-बाट गर्न निर्देशन दिएका थिए। उक्त छलफलमा विभागबाट 1 चरणको अनुसन्धान गरी निष्कर्षमा पुर्याएको र बाँकी सङ्गठित लगायत आर्थिक अपराधमा थप अनुसन्धान CIB-बाट गर्नुपर्ने आवश्यकता औलाइएको थियो।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन जस्तो देखिने पहेँलो धातु 100 ग्राम सहित भारतीय नागरिक पक्राउ परेका छन्। सुन जस्तो देखिने धातुको बाला बनाएर ल्याएको अवस्थामा प्रहरीले उनलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा 42 वर्षीय भारतीय नागरिक इस्माव रहेको प्रहरी प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक डिआइजी कुबेर कडायतले जानकारी दिए। शुक्रबार फ्लाइ दुबईको उडानद्वारा दुबईबाट काठमाडौँ आएका उनलाई अन्तर्राष्ट्रिय विमानस्थलको आगमन टनेल गेटमा जाँच गर्ने क्रममा सुन जस्तो देखिने धातुको बालासहित पक्राउ परेका हुन्। पक्राउ परेका इस्वाबलाई आवश्यक अनुसन्धान एवं कारबाहीका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा बुझाइएको प्रहरी प्रधान कार्यालय नक्सालले जानकारी दिएको छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अर्थमन्त्री डा प्रकाश शरण महतले अर्थतन्त्र थप चलायमान बनाउन पुँजीगत खर्च बढाउने गरी सरकारले काम गरिरहेको बताएका छन्। नेपाल प्रेस युनियन पर्साले आज वीरगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा अर्थमन्त्री डा महतले विगतमा पुँजीगत खर्च कम हुँदा आर्थिक वृद्धि दर कम भएको बताए। विगतमा अर्थतन्त्रमा देखिएको समस्या बिस्तारै समाधान हुँदै गएको भन्दै उनले पछिल्लो समय विदेशी मुद्रा सञ्चितको अवस्थामा सुधार आएको उल्लेख गरेका छन्। उनले उच्च ब्याज दरका कारण कर्जा प्रवाहमा देखिएको समस्या समाधानमा सरकार लागेको बताए। उनले राजस्व सङ्कलन गर्ने निकायका कर्मचारीले गर्ने दुरुपयोग, त्रुटि, उदासीनता र निष्क्रियता मान्ने नहुने भन्दै पारदर्शिता, राजस्व वृद्धिमा ध्यान निर्देशन दिइसकेको जानकारी दिए। मन्त्री महतले वर्तमान सरकारको मुख्य लक्ष्यलाई सुशासन, सेवा प्रवाहमा प्रभावकारिताको प्रत्याभूति र विकास निर्माणलाई गति दिनु रहेको बताएका छन्। यो अवसरमा उनले 2 दशकदेखि बन्द वीरगञ्ज चिनी कारखाना लगायतका रुग्ण उद्योग पुनः सञ्चालनका विषयमा सरकारले सम्भाव्यता अध्ययन गरिरहेको जानकारी दिएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 2045 सालमा सेक्टर काण्डपछि पार्टीको नेतृत्वमा आएका पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमाथि पार्टीभित्र प्रश्न कसैले गरेन। 35 वर्षपछि व्यवस्था मात्र फेरिएन, अवस्था पनि फेरिएको छ। नेकपा माओवादी केन्द्रको जारी केन्द्रीय कमिटी बैठकमा नेतृत्वको कार्यशैलीमा मात्र प्रश्न उठेको छैन, पुस्तान्तरणकै बहस पनि सुरु भएको छ। नेपालको प्रमुख पार्टी नेपाली काङ्ग्रेसभित्र पुस्तान्तरणको बहस चर्को रूपमा चलिरहेका बेला माओवादी केन्द्रमा पनि पुस्तान्तरणको बहस सुरु भएको हो। नेकपा माओवादी केन्द्रको जारी केन्द्रीय समिति बैठकको दोस्रो दिन बोल्ने अधिकांश नेताहरूले नेतृत्वको आलोचना गरेका छन्। प्रज्ञा भवनमा जारी बैठकमा बोल्ने अधिकांश नेताहरूले पहिलो र दोस्रो तहका नेताहरूको चर्को आलोचना गरेका हुन्। केन्द्रीय सदस्य लक्ष्मी पुनले अब जनतासँग भिज्न सक्नेलाई पार्टी नेतृत्व हस्तान्तरण गर्नुपर्ने बताइन्। उनले भनिन् अब पुस्तान्तरण आवश्यक छ। नेताहरूको विचार र व्यवहारमा भिन्नता आउँदा माओवादीको ओह्रालो यात्रा जारी रहेको उनीहरूको तर्क छ। उनीहरूले पार्टीको शीर्ष भूमिकामा रहेका अधिकांश नेताहरूमा परिवारवाद हावी हुँदा कार्यकर्तामा निराशा आएको बताए। बैठकमा बोल्ने क्रममा नेताहरूले गुटका आधारमा कार्यकर्ताको मूल्याङ्कन हुने परिपाटीले अन्याय भएको समेत बताएका छन्। पहिलो र दोस्रो तहका नेताहरू परिवारवादमा रबाउँदा पनि पार्टीमा समस्या आएको भन्दै अधिकांश बोल्ने नेताहरूले आक्रोश पोखेका छन्। नेताहरूको गोठमा भएका र गोठमा नलाएका बीच भिन्नता छ। पार्टीमा मूल्याङ्कन विधि नहुँदा कार्यकर्ताहरूमा निराशा छाएको छ। पार्टीमा संस्थागत प्रक्रिया र पद्धति नहुँदा स्वार्थी समूह जन्मिए। नेता ओमप्रकाश पुनले भने निगाहमा माओवादीमा पद पाउनुपर्ने अवस्था आउँदा कार्यकर्ताहरूले काम गर्न छोड्नु स्वाभाविक भएको भन्दै नेताको व्यवहारप्रति बोल्ने नेताहरूले असन्तुष्ट पोखेका छन्। नेकपा माओवादीमा नयाँ वर्ग जन्मेको पनि आरोप लागेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको उदारताका कारण पार्टीमा समस्या आएको नेताहरूले धारणा राखेका छन् भने जिम्मेवारी बाँडफाँडले कार्य सम्पादनमा समस्या आएको छ। माओवादीको साङ्गठनिक संरचना नयाँ बनाउनु पर्ने कुरा बैठकमा उठेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संवैधानिक परिषदको बैठकले विभिन्न संवैधानिक अङ्गमा रिक्त पदको नियुक्ति प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ। संवैधानिक परिषदको हिजो बिहिबार बसेको बैठकले निर्वाचन आयोग लगायत विभिन्न संवैधानिक आयोगमा रिक्त रहेका पदमा नियुक्तिको प्रक्रिया अगाडि बढाउने निर्णय गरेको हो। परिषदका सदस्य तथा राष्ट्रिय सभाका अध्यक्ष गणेन्द्र प्रसाद तिमिल सेनाले प्रधान न्यायाधीशमा विश्वम्भर प्रसाद श्रेष्ठको नाम सिफारिस गर्नुका साथै अन्य संवैधानिक अङ्गका रिक्त पदमा नियुक्ति प्रक्रिया थाल्ने निर्णय गरेको जानकारी दिए। महालेखा परीक्षा, निर्वाचन आयुक्त, प्राकृतिक स्रोत तथा वित्तीय आयोगको सदस्य र मुस्लिम आयोगको सदस्यको लागि प्रक्रिया अगाडि बढाउन 15 दिनको सूचना निकाल्ने निर्णय गरेको तिमिल सेनाले बताए। महालेखा परीक्षा, निर्वाचन आयुक्त, प्राकृतिक स्रोत तथा वित्तीय आयोगको सदस्य र मुस्लिम आयोगको सदस्यका लागि प्रक्रिया अगाडि बढाउन 15 दिनको सूचना निकाल्ने निर्णय गरेको छ उनले भनेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले सुन तस्करीमाथि छानबिन भइरहेकाले सोका लागि उच्च स्तरीय समिति आवश्यक नरहेको स्पष्ट पारेको छ।
मन्त्रिपरिषदको निर्णय सार्वजनिक गर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा सञ्चार मन्त्री रेखा शर्माले सो सम्बन्धमा राजस्व अनुसन्धान विभागबाट छानबिन भइरहेकाले उच्चस्तरीय समिति छानबिन आवश्यक नभएको स्पष्ट पारेकी हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध रूपमा ल्याइएको करिब 100 केजी सुन पक्राउ गरिएको विषयमा प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालय मातहतको राजस्व अनुसन्धान विभागबाट प्रभावकारी छानबिन भइरहेकाले उच्चस्तरीय समिति आवश्यक छैन सञ्चारकर्मीको जिज्ञासामा उनले भनिन्। वर्तमान सरकार अनियमितता, भ्रष्टाचार, व्यथिति, तस्करी नियन्त्रणका दृढतापूर्वक अगाडि बढिरहेको उल्लेख गर्दै सरकारका प्रवक्ता समेत रहेकी मन्त्री शर्माले विभागले गरेको अनुसन्धानमा आशंका नगर्न आग्रह गरेका छन्। अहिले विभागबाट प्रभावकारी छानबिन भइराखेको छ। सरकार यस घटनाको रूढ कजमा पुग्न लागिरहेको छ। सो विषयमा उच्चस्तरीय छानबिनको आवश्यकता सरकारले देखेको छैन। विगतमा पनि सुन तस्करीको अनुसन्धान गर्न समिति गठन नबनेको दृष्टान्त प्रस्तुत गर्दै शर्माले भनिन्। उनले विभागले गरिरहेको अनुसन्धानलाई निष्कर्षमा पुग्न दिन आग्रह गरिन् भने विभागले गरेको छानबिनमा विश्वास गर्न आग्रह गरेकी छन्। यदि छानबिनमा गडबड हुने थियो भने सुन प्रकरणमा पक्राउनै पर्ने थिएन। अनुसन्धानका क्रममा केही व्यक्ति पक्राउ परिसकेका छन् र अनुसन्धान जारी छ। छानबिनकै क्रममा पनि आवश्यकता परेमा त्यस्ता समिति गठन गर्न पनि सकिन्छ, तर अहिले आवश्यक छैन र त्यसरी समिति बनाउँदा अहिले भइरहेको छानबिन प्रभावित हुन सक्छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागो। छोरीलाई विष खुवाई हत्या गरेको अभियोगमा एक महिलालाई जिल्ला अदालत तनहुँले 3 वर्ष कैद फैसला सुनाएको छ। अदालतले पोखरा महानगरपालिका 24 कास्की कोटकी 29 वर्षीय सुषमा विकलाई 3 वर्ष कैद र 30,000 रुपियाँ जरिमाना सजाय सुनाएको हो। जिल्ला न्यायाधीश हरिश्चन्द्र ढुङ्गानाको बुधबारको इजलासले यो फैसला गरेको जिल्ला अदालतका इजलास अधिकृत कृष्ण गौतमले जानकारी दिए। सुषमाले 2077 माघ 19 गते दिउँसो तनहुँको आबुखैरेनी गाउँपालिका 2 खानीखोला स्थित न्यू लिगलिग प्यालेस एन्ड लजमा बस्ने क्रममा छोरीलाई विष खुवाएर आफूले पनि विष सेवन गरेकी थिइन्, तर होटल सञ्चालकले भने भेटेर दुवैलाई तत्काल उपचारका लागि चितवनको भरतपुर स्थित पुरानो मेडिकल कलेजमा लगेका थिए। उपचारका क्रममा छोरी कुसुमको सोही दिन मृत्यु भएको थियो। सुषमा भने उपचार प्रस्ताव निको भएकी थिइन्। घटनापछि पति मनोज विकलले 2077 माघ 25 गते सुषमा विरुद्ध जाहेर दिएका थिए। घटना हुँदा मनोज वैदेशिक रोजगारीको क्रममा मलेसिया गएको बुझिएको छ। सुषमालाई प्रहरीले 2078 साउन 30 गते पक्राउ गरेको थियो भने उनी विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयले 2078 भदौ 16 गते जिल्ला अदालतमा कर्तव्य ज्यान सम्बन्धी मुद्दा दर्ता गरेको थियो। सुषमा भदौ 18 गतेदेखि तनहुँ जिल्ला कारागारमा पूर्वपक्षका लागि थुनामा थिइन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पाल्पामा 2 बालिकालाई बलात्कार गरेको आरोपमा 1 जना पक्राउ परेका छन्। तानसेन नगरपालिका 8 पाखे खर्क बस्ने 22 वर्षीय विशाल ठडराई पक्राउ परेको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी परिनायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिए। गत आइतबार बिहान 9 बजे 11 वर्षीय बालिकालाई उनले बलात्कार गरेको आरोप लागेको छ। सोही दिन दिउँसो 1 बजे 13 वर्षीय अर्की बालिकालाई पनि बलात्कारको प्रयास गरेको थापाले बताएका छन्। ती बालिकाका आमाहरूले दिएको जाहेरीका आधारमा ठडराईलाई नियन्त्रणमा लिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बेल्जियम र काभ्रेको नागरिकता प्राप्त गरेका चिनिया मूलका दावा छिरिङ पक्राउ परिसके। टोखाको कृषि फार्ममा छापा मारिएपछि 100 किलो सुन काण्डले राजनीतिक रङ्ग बोक्न थालेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यसअघि नै 100 किलो सुन तस्करी भई विभिन्न ठाउँमा गाल्दै प्रशोधन गर्दै भारत र नेपालका बजारमा बिक्री वितरण गरेको र त्यसमा राजनीतिक संरक्षण रहेको पाउन थालिएको हो। राजनीतिक संरक्षण प्राप्त भएको पुष्टि हुन थालेपछि सांसदहरू संसद बन्द गर्दै आरोप प्रत्यारोपमा उत्रिएका छन्। माओवादी केन्द्रका नेताले एमालेमाथि आरोप लगाउने र एमाले नेताले सत्ताधारी दलमाथि आरोप प्रत्यारोप लगाउने क्रम बढेको छ। एमाले सुनकाण्डमा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा र उनका छोराको संलग्नता रहेको बताइरहँदा माओवादीहरू भने झापाको गिरिबन्धु टी स्टेटको जग्गा काण्डमा मतियारको संलग्नता आरोप लगाउँदै आएका छन्। एमाले उच्च स्तरीय राजनीतिक छानबिन समिति बनाउनु पर्ने माग गरिरहँदा माओवादी नेताहरू अहिले आवश्यक नभएको भन्दै आफ्ना नेता बचाउन खोजिरहेका छन्। यता एमाले नेताहरूले भने समिति बनाएर आफ्ना नेताको संरक्षण गर्न संसद नै बन्द गरेर समितिको माग गरिरहेको आशंका सार्वजनिक वृत्तमा गर्न थालिएको छ। राजस्व अनुसन्धान विभागले भने सुन प्रकरणमा पक्राउ परेका 18 जनालाई सोधपुछ गर्दै नयाँ फन्दा पत्ता लगाइरहेको छ। अनुसन्धान टोलीले हालसम्म राजनीतिक व्यक्तिहरूको संलग्नता पत्ता नलागेको र संरक्षण भएको विषयमा खोज नीति जारी नै रहेको बताएको छ।
दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेले आफू निर्वाचित भएको 100 दिनको अवसरमा आफ्नो क्षेत्रका लागि विशेष कार्यक्रम सार्वजनिक गरेका छन्। उनले हिजो बुधबार एक कार्यक्रमका बीच निर्वाचन क्षेत्रमा विशेष कार्यक्रमको घोषणा गरेका हुन्। घोषणा गरिएका कार्यक्रममा महिलाका लागि एउटा बस आफ्नो निर्वाचन क्षेत्रमा हिजोदेखि नै निःशुल्क सञ्चालन गर्ने उल्लेख गरेका थिए। पार्टीको झण्डामा प्रयोग भएको रङ्ग निलो भएकाले बसलाई ब्लू बस पनि भनिएको छ। बसमा महिला मात्र चढ्न पाउनेछन्। बस चितवन क्षेत्र नम्बर 2 का शहरी क्षेत्रमा सञ्चालनमा आउनेछ। बस चढ्नेहरूका लागि कार्ड वितरण गरिनेछ। बसभित्र महिलाका लागि अत्यावश्यक सामग्रीसँगै सांसद लामिछानेलाई चिठी राख्ने ठाउँको व्यवस्था राखिएको छ। लामिछानेले चुनावको समयमा घोषणा गरेको विदेशमा रहेका 100 जनालाई नेपालमा रोजगारीको घोषणा गरेका छन्। उनीहरूलाई मासिक 40,000 देखि 1,50,000 सम्मको तलबको व्यवस्था हुनेछ। लामिछानेले हरेक 4-4 महिनामा सार्वजनिक सुनाइ गर्ने भन्दै पहिलो कार्यक्रम आउँदो भदौ 10 गतेका लागि घोषणा गरेका छन्। 65 वर्षमाथिका ज्येष्ठ नागरिकलाई लक्षित गर्दै मोबाइल क्लिनिक सञ्चालनमा ल्याइएको छ। त्यसमा मेडिकल अधिकृत सहितको स्वास्थ्य कर्मीको समूहले घरमा नै पुगेर सेवा दिनेछ भने थप उपचार आवश्यक परेमा परामर्श गरी अस्पताल पठाइने व्यवस्था पनि मिलाइएको छ। उनले स्वास्थ्य चितवन अभियान अन्तर्गत आफ्नो क्षेत्रका विपन्न नागरिकलाई 5 लाख रुपियाँ बराबरको स्वास्थ्य बिमा कार्यक्रम सुरु गर्ने बताए। पहिलो चरणमा 100 जनालाई समावेश गरिनेछ। लामिछानेले पहिलो चरणमा 2 विद्यालयका कक्षा 11 र 12लाई नमुना विद्यालयका रूपमा विकास गर्ने बताएका छन्। भरतपुर महानगरपालिकाको रामनगर मावि र कालिका नगरपालिकाको चतुर्मुखी माध्यमिक विद्यालयका कक्षा 11 र 12 का विद्यार्थीलाई पहिलो चरणमा उत्कृष्ट शिक्षा दिएर ती 2 विद्यालय नमुना बनाइछ। त्यसैगरी अन्य कक्षा र अरू विद्यालय नमुना बनाउँदै लगिनेछ। उनले इच्छा कामनाको भाराङको आधारभूत विद्यालयलाई पनि नमुना शैक्षिक संस्थाका रूपमा विकास गरी आवासीय विद्यालय बनाउन सुरु गरिएको जानकारी दिएका छन्। कार्यक्रमको घोषणाका क्रममा नारायणघाट मुङलिङ सडकमा वर्षाको समयमा यात्रुले दुःख पाउने गरेको भन्दै उनले 20 जनाको स्वयंसेवी समूह आरएटी परिचालन गर्ने बताएका छन्। वर्षाको समयमा मात्र यो र्यापिड एक्सन टिम परिचालन हुनेछ। उनकै कार्यक्रममा आफूले प्राप्त गरेको मत 54,174 बराबर फलफुल र अन्य बिरुवा निर्वाचन क्षेत्रमा रोपिने जानकारी गराएका छन्।